Okay, today we want to talk about the 6 deadly sins. हामी आज चाहिँ 6वटा डरलाग्दो पापहरूको विषयमा हामी कुरा गर्नेछौँ। The six deadly sins of communication chaos. अनि यो सञ्चार गर्दाखेरि जुन कुरोले एकदमै गडबडी ल्याउन सक्छ, के कस्ता कुरोहरूले चाहिँ एकदमै बढी है गण्डागोल ल्याउन सक्छ नि सञ्चार गर्ने क्षेत्रमा, त्यो 6वटा डरलाग्दो पापहरूको विषयमा चाहिँ हामी कुरा गर्नेछौँ। Okay, so the 6 deadly sins of communication chaos. अनि सञ्चारको क्षेत्रमा गडबडी ल्याउने 6वटा डरलाग्दा पापहरूको विषयमा हामी कुरा गर्नेछौँ है त। And this talk is inspired by a person called Julian Treasure. जुलियन ट्रेजर भन्ने व्यक्तिद्वारा प्रेरित भएर चाहिँ यो आजको शिक्षा हामीले दिँदैछौँ। His talk on communication had 100 million views on TED Talk. टेड टक्स भन्ने यो जो उयो छ नि युट्युब च्यानल छ है, वेबसाइट छ, उहाँको यो सञ्चारको क्षेत्रमा उहाँले के भन्छ प्रचार गर्नुभयो, बोल्नुभयो। अनि उहाँले बोल्नु भएको चाहिँ 100 मिलियन भ्युज चाहिँ आएको रहेछ है। भनेपछि उहाँको त्यो उहाँले दिनुभएको भाषण जो छ एकदमै मान्छेले मन पराएको रहेछ। So I got inspired by him and I started researching and I came up with, we need to be thought leaders. अनि उहाँको भिडियो मैले पनि हेरेँ, त्यस पछाडि मैले पनि रिसर्च गर्न थालेँ है, अनुसन्धान गर्न थालेँ। अनि त्यस पछाडि चाहिँ मलाई यस्तो लाग्यो हामी यस्तो खाले अगुवा हुनुपर्छ, एकदमै सोच्ने खालके अगुवा हामी हुनुपर्छ भनेर जस्तो मलाई लाग्यो। हामी एकदम होस पुऱ्याएर सोच विचार गरेर बोल्नु पर्दो रहेछ। We need to think about how we talk. म कसरी बोल्दैछु भन्ने विषयमा चाहिँ सोच्नै पर्छ हामीले। We attend many trainings. हामी कतिवटा ट्रेनिङमा जान्छौँ But till now I haven't found any training which says how to talk training. अनि तर पनि अहिलेसम्म यस्तो खालके ट्रेनिङ, यस्तो खालके सेमिनारमा चाहिँ गएको जस्तो मलाई लाग्दैन। जहाँनिर बोल्नुपर्ने कसरी हो त्यो सिकाइने तालिम चाहिँ हामीले कसरी पाएको छैनौँ सायद। So this morning we are going to have a training. It's called how to talk training. अनि यो बिहानी हाम्रो ट्रेनिङलाई म त्यही नै नाम दिन चाहन्छु, बोल्नुपर्ने कसरी। Okay. Now there are 2 skills required. अब 2वटा सिप हामीलाई चाहिन्छ। We have 2 ears. है, 2वटा सिप एकदमै ध्यान दिनुपर्ने। हाम्रो 2वटा कान छ, But some people speak like they have 2 mouths. तर कान 2वटा छ, तर कतिजना मान्छेहरू चाहिँ उनीहरूको मुख 2वटा छ जतिकै गरेर बोल्छ। So we have 2 ears means we have to listen more and then we have to speak lesser than how much we listen. हेर्नुहोस् है त, शारीरिक रूपमा विचार गर्नुहोस्, कान 2वटा छ, मुख एउटा मात्रै छ भनेको अर्थ हामीले बुझ्नुपर्ने बोली जति छ हाम्रो त्यो भन्दा सुनाइ हाम्रो दोब्बर हुनु पर्दो रहेछ भन्ने हामी बुझ्न सक्छौं। So our goal this morning is अहिले बिहान हाम्रो लक्ष्य चाहिँ यो हो, how to speak so well that people want to listen to us. यति सारो राम्रो तरिकाले कसरी बोल्ने ताकि सुन्नेहरूलाई सुनुम लागोस्। Some people's talk, the sound is just sound. It's not music to people's ears. They say, oh, when will this talk finish? कोही मान्छेहरू बोल्दाखेरि चाहिँ त्यो आवाज मात्रै हुन्छ है, कानको लागि सुमधुर संगीत जस्तो हुँदैन। कहिले बोलिसक्ने होला उले जस्तो लाग्छ। कतिजनाले भाषण दिँदै गर्दा, कतिजनाले बोल्दै गर्दाखेरि चाहिँ हामीलाई कहिले सक्छ होला जस्तो लाग्छ। So I have discovered 6 things we need to be careful of. अनि हामी बोल्दाखेरि 6वटा कुरोमा हामीले एकदम होशियार हुनु पर्दो रहेछ भनेर मैले पत्ता लगाएँ। So go ahead and write down number 1. नम्बर 1 लेख्नुस् है। The power of words. है, बोल शब्दहरूको शक्ति। Words have the power of life
to bring life to others, or words are the power to kill others, bring death into their lives? शब्दहरूमा यस्तो साह्रो शक्ति हुन्छ, अरूहरूमा त्यसले जीवन उत्पादन पनि गर्न सक्छ, तर मृत्यु ल्याउन पनि सक्छ। बोलीको शक्ति है, अथवा शब्दहरूको शक्ति। Your words can destroy another person's character or who they are. तपाईले बोलेको कुराले कसैको चरित्रलाई बर्बाद गरिदिन सक्छ, अथवा उनीहरूको पहिचान अथवा उनीहरू को हो नि त्यसलाई पनि तपाईको बोलीले तपाईले बर्बाद गरिदिन सक्नुहुन्छ। This number one point, I'm naming it, never say never. पहिलोलाई चाहिँ उहाँले कहिले नभन्नु अरे। Okay, like for example, you say, you never listen to me. मानिलिनुहोस् तपाईले कसैलाई भन्नुहुन्छ, तिमीले कहिले मेरो कुरा सुन्दैनौ। That is bringing death to others. है, त्यसो गर्नाले त अरूहरुमा हामीले मृत्यु ल्याइ पुर्याउँछौं। It never gives them a chance to change. अब तिमीले कहिले मेरो कुरा सुन्दैनौ भनेदेखि के हुन्छ भने उनीहरु परिवर्तन हुने मौका नै उनीहरुले पाउँदैन, किनभने तपाईले उनीहरुलाई कहिले त सुन्दैन भनेर तपाईले थप्पै लगाइदिनु भयो नि। Oh, you say you are always coming late. अथवा तपाईले कसैलाई भन्नुहुन्छ, अब एउटा चाहिँ कहिले भन्ने शब्द चाहिँ कहिले नभन्नु अरे कसैलाई पनि है। अर्को चाहिँ तिमी सधैं भन्ने कुरा कहिले पनि नभन्नु अरे। Okay, why? Because if you say you always coming late, they'll never come early then. अब तपाईले कसैलाई तिमी कहिले छिटो आएनौ भनेर अथवा तिमी सधैं नै ढिलो आउँछौ भनेर भन्नुभयो भने त्यो तपाईले सरापेको अरे। भनेको अर्थ उसलाई तपाईले ठप्पै लगाइदिनु भयो कि उ कहिले पनि छिटो आउँदैन नै भनेर। त्यही कारणले गर्दाखेरि तिमी सधैं ढिलो आउँछौ भनेर चाहिँ नभन्नुस् अरे। Another thing is, you cannot say, oh, Nepali politics, no one is doing a good job. अब अर्को कुरो है त, पहिलो कुरो उहाँले भन्नुभयो कहिले पनि कहिले भनेर नभन्नुस् अरे मान्छेलाई केही कुरो भन्दा। अर्को कुरो सधैं भनेर तपाईले नभन्नुस् अरे। अर्को कुरो अब नेपाली राजनीति गर्नेहरु कोही पनि ठीक छैन भन्ने कुरा चाहिँ नगर्नुस् अरे। Why? किन भन्दाखेरि चाहिँ Because then you are saying not one person in Nepali politics has done good for the country. अब तपाईले कोही छैन यो देशमा भरपर्दो नेताहरु या काम गर्ने नेताहरु भनेर तपाईले कोही पनि छैन भनेर भन्दाखेरि चाहिँ तपाईले यसो भन्नु भएको हो त, अहिलेसम्म एकजना पनि निस्केन त देशको भलाइ गर्ने। त्यो त सत्य होइन नि त, कोही न कोही एकजनाले त देशको केही न केही भलाइ त गर्यो नि त। तर जब तपाईले कोही निस्केन भनेर भन्नुहुन्छ त्यो चाहिँ गलत हो। For example, we can see Kulman Gising did such a good job in electricity. अब उदाहरणको लागि कुलमान घिसिङलाई हेर्नुहोस्, बत्तीको क्षेत्रमा उले त केही न केही गर्यो नि त। And then Dr. Baburam Bhattarai, अनि डाक्टर बाबुराम भट्टराई, डाक्टर बाबुराम भट्टराईलाई तपाईले हेर्नुभयो भने he not only built the roads where he lives in Bhaktapur, but all over Nepal he started that initiative. अब हेर्नुहोस् है त, बाटोहरु अहिले फराकिलो छ हैन, सुरुवात गर्ने त उहाँ नै हुनुहुन्छ नि त। फेरि आफू बस्ने एरिया भक्तपुरमा मात्रै गर्नु भएन नि, थुप्रै ठाउँमा अहिले बाटो फराकिलो हुने काम गर्दैछ। कम से कम सुरुवात त उहाँले गर्नु भयो नि त यो। So never use the word no one. त्यही कारणले गर्दा अब यो राजनीतिको क्षेत्र मात्रै हैन, अरू क्षेत्रमा पनि कोही छैनौ कोही भन्ने काम चाहिँ तपाईले नगर्नुस् अरे। Then first, second, third, fourth, everyone. अब चौथो चाहिँ सबजना भन्ने शब्द है त। Everyone in Nepali politics takes bribe. है तपाईले सबै नेताहरूले घुस लिन्छ भनेर तपाईले सबै जनालाई चाहिँ एकै ठाउँ नमुस्नुस्। There's a real story of a politician in India. अब इन्डियामा एउटा राजनीति गर्ने नेता हुनुहुन्थ्यो, यो साँच्चै घटना भन्दैछु है म। And this politician, he was like, saying like this, okay, the previous election
before that, you voted for me. I took the bribes and I built my family. उहाँले यसो भन्नुभयो रे त साच्चै नै भाषण दिनुभएको नेताले तिमीले मलाई अस्तिको साल हैन त्यसको अघिल्लो साल है 2 वर्ष अगाडि पनि तिमीहरूले मलाई भोट दियौ मलाई जितायौ मैले त्यो रुपैयाँ पैसाले मेरो परिवार बनाए भन्यो रे त आफ्नै सन्तान बनाए आफ्नै परिवार बनाए. Then the last election you voted for me. With that money I built my extended family. उहाँले भन्नुभयो रे 2 वर्ष अगाडि मलाई भोट दियौ. 2 वर्ष हैन लास्ट. सुन्नुहोस् है उहाँले भन्नुभयो रे 2 वर्ष अगाडि मलाई भोट दियौ मेरो आफ्नो परिवारलाई बनाए अस्तिको साल मलाई भोट दियौ मेरो सन्तानलाई मैले बनाए भनेर भन्यो रे हैन. Now this time when you vote for me I will build you all up. अनि यसो भन्यो रे यो वर्ष मलाई भोट दियौ अब चाहिँ बनाउने पालो तिमीहरुको भनेर भनेको अर्थ यो वर्ष चाहिँ म तिमीहरुलाई बनाउँछु भनेर चाहिँ भनेर भाषण दियो रे साच्चै नै भएको घटना यो. And he said if you vote for a new politician they'll only be the third election later on you'll get help. अब उहाँले भन्नुभयो रे अब मेरो सट्टामा नयाँ नेतालाई तिमीहरुले भोट हाल्यो भने उले पनि त्यसै गर्छ यो वर्ष आफ्नो परिवार बनाउँछ अर्को वर्ष उसको सन्तानलाई बनाउँछ तेस्रो वर्षमा मात्रै तिमीहरुको मौका आउँछ त्यही कारणले गर्दाखेरि यो पाली चाहिँ मलाई भोट दियो भने म तिमीहरुलाई बनाउँछु भनेर भन्यो रे. We should not have the attitude that all politicians are like this politician. अब सबै नेताहरु त्यस्तै त हो नि भनेर सबैजनालाई एउटै भाँडोमा नमुस्नुस् कहिले पनि. Okay, everyone, don't put them in the same basket. जहिले पनि तपाईले सबैजना उस्तै भनेर सबैजनालाई सराबर एउटै भाँडामा मुस्ने काम नगर्नुस्. Everyone in the Nepali world likes to gossip. तपाईले यसो भन्न मिल्दैन नेपालीहरु सबैजना कुरै मात्रै काट्छन् भन्न मिल्दैन. Everyone in the Nepali world only eats rice, breakfast, lunch and dinner. अनि तपाईले यसो भन्न पनि मिल्दैन ए हामी नेपालीहरु सबैजना तिनै छाक भात खान्छौ भन्ने सबैजना भनेर एउटै भाँडामा मुस्न मिल्दैन नि. Okay, so I am calling it nanny, N-A-N-E-Y. N for never, A for always, N for no one, E for everyone, and then the last is you messages. Okay, उहाँले चाहिँ नानी NANEY गरेर गर्नु भएको रहेछ. यो शब्दहरु चाहिँ होस पुराएर प्रयोग गर्नु भनेर उहाँले भन्नु भएको. N बाट के रहेछ नेभर है भनेको अर्थ कसैलाई तपाईले केही कुरा भन्दा तिमीले कहिले पनि भन्ने शब्द नभन्नु अरे है. A बाट अलवेज रहेछ तिमी सधैं भन्ने कुरा नगर्नु अरे है त. अनि N बाट फेरि अर्को रहेछ नो वान कोही पनि भनेर तपाईले त्यसो नभन्नुस् अरे है. जस्तै कोही पनि छैन हौ राम्रो भनेर तपाईले त्यस्तो कुराहरु नगर्नुस् अरे. अनि E बाट फेरि एभ्रीवन भनेको चाहिँ सबैजना उस्तै त हो भन्ने कुरा नगर्नु अरे. अनि लास्टमा चाहिँ Y बाट यु रहेछ यु अथवा तिमी भनेर भन्ने हुँदैछ. यसको उदाहरण चाहिँ उहाँले दिनुहुन्छ तर यो शब्दहरुलाई चाहिँ तपाईले होस पुराएर प्रयोग गर्नु है बोल्दाखेरि भनेर उहाँले भन्नु भएको है. You must never use you messages. You did this. You. Never. Always you have to say, we all have sinned. All have failed. All have gone wrong in this area. है तपाईले कहिले पनि अब इंग्लिशमा चाहिँ you messages भनेर भन्छ. तिमी भनेर यसरी घोच्ने काम औल्याउने काम तिमी जहिले पनि भनेर त्यो नगर्नु अरे है त. त्यही कारणले गर्दा तपाईले एउटाकै उयसमा तपाईले दोष खनाउने काम गर्नु भन्दाखेरि हामी सबै नै गिरेका छौं हामी सबै नै पाप गरेका छौं हामी सबै पतित स्वभावका हौ भन्ने सोच राख्ने रे. So we must not use you. We must use we. है. त्यही कारणले गर्दाखेरि तिमी भन्ने शब्द भन्दाखेरि पनि हामी भन्ने शब्दलाई चाहिँ हामी प्रयोग गरौँ. Okay, so instead of saying you did this wrong, we should say like this, I think we should not do this wrong. है बरु तिमीले यो गल्ती गर्यौ भन्नुको सट्टा नि तपाईले त्यही कुरालाई हामी यस्तो खाले गल्ती चाहिँ नगरौँ है भन्ने शब्द तपाईले प्रयोग गरे बेस हो. From you to we. है तपाईले तिमी भन्ने शब्द
लाई बरु परिवर्तन गरेर हामीमा परिन अघि उहाँले उदाहरण दिइहाल्नु पनि है तिमीले यस्तो गर्यो तिमीले यस्तो गर्नु हुँदैन नि भन्नु भन्दाखेरि चाहिँ बरु हामी यस्तो काम कहिल्यै नगरौँ है हामी यो प्रकारको कुराहरू चाहिँ नगरौँ भनेर त्यो पाराले भन्नुहोस् अरे मान्छेलाई The second point, अब त्यो चाहिँ पहिलो है शब्दहरूको शक्ति बोलीको शक्ति भन्ने चाहिँ नम्बर 1 थियो त्यसमा हामीले कुन कुन शब्दहरू चाहिँ होस पुर्याएर प्रयोग गर्नुपर्ने भनेर हामीले हेर्यौं अब दोस्रो पोइन्टमा जाउँ है somebody has said, कसैले यसो भन्नुभयो you can be right or in a relationship. Choose. कसैले चाहिँ यसो भन्यो अरे कि चाहिँ तपाईँ सम्बन्धमै बस्नु सक्नुहुन्छ कि चाहिँ तपाईँ सही हुन सक्नुहुन्छ अरे अब तपाईँले चुन्नु पर्यो सम्बन्ध नै टुटाउने हो कि म राइट हो भनेर त्यही कुरालाई पक्रिराख्ने भन्ने कुरो चाहिँ हामीले चुज गर्नुपर्ने कुरा हो If you always are right, you cannot continue in that relationship. तपाईलाई थाहा छ तपाईँ र अर्को व्यक्ति दुईजना हुनुहुन्छ तर सधैँ तपाईँ नै राइट हुनुहुन्छ तपाईँ नै सही हुनुहुन्छ भने त्यो सम्बन्ध धेरै लामोसम्म जाँदैन Because of my attitude in this problem, I lost many partners in the ministry. यो क्षेत्रमा मेरो पनि आचरणको कारणले गर्दाखेरि मैले धेरै पार्टनरहरू मिनिस्ट्रीमा गुमाइ पठाए My fault. मेरै गल्ती थियो You know, instead of thinking what is the bridge, what is the common ground, मैले अच्छा हामी दुईजनाको बीचमा मिल्दो जुल्दो चाहिँ के छ कुन चाहिँ हामी के भन्छ के कुरोले चाहिँ कुन कुरो चाहिँ हाम्रो बीचमा पुल छ अथवा ठीक छ उसको र मेरो बीचमा हामी सहमति हुने कुरो चाहिँ के छ भन्ने कुरोलाई मैले ध्यान दिइन so we need to be very careful of this. त्यही कारणले गर्दाखेरि यो क्षेत्र बुझ्दै हुनुहुन्छ होला सायद त्यही कारणले गर्दा यो क्षेत्रमा हामी एकदमै होशियारी हुनु पर्दो रहेछ Do you want to win an argument or do you want to win the person? हेर्नुहोस् है त विवाद हुँदाखेरि पनि तपाईँ विवादलाई जित्न चाहनुहुन्छ कि त्यो मान्छेको मनलाई जित्न चाहनुहुन्छ महत्त्वपूर्ण कुरो है त हामी चाहिँ विवादलाई जित्ने कुरोमा बढी ध्यान दिन्छौँ मान्छे गुमाइ पठाउँछौँ If we win the argument, we lost the person. त्यही कारणले गर्दाखेरि म जित्छु भन्ने हिसाबले तपाईले विवाद गर्नुभयो भने विवाद जिति पठाउनु होला तर मान्छे चाहिँ तपाईँ हारी पठाउनुहुन्छ If you lose the argument, you'll win the person. What do you want? अनि तर विवादमा तपाईले हार्न रोज्नु भयो भनेदेखि सायद मान्छे चाहिँ जिति पठाउनुहुन्छ होला तपाईको लागि महत्त्वपूर्ण के हो मान्छे हार्नु जित कि है मान्छे हार्नु नै होस् यो मान्छेसँग मेरो सम्बन्ध टुटे पनि टुटोस् विवाद चाहिँ मैले जिति छाड्नु पर्छ कुन चाहिँ महत्त्वपूर्ण हो This तपाईको is लागि very, very difficult. यो एकदमै गाह्रो कुरा हो वास्तवमा Yeah, it is for leaders. विशेष This अगुवाहरूको is लागि है यो the weakness of leaders. अगुवाहरूमा यो एकदम कमजोरी हुन्छ They are into dogmatism. डगम्याटिजम भन्ने कुरोलाई उनीहरूले पछ्याउँछन् They have the attitude that it's my way or the highway. ओके भन्न खोजेको चाहिँ मेरै तरिका सही हो मैले भनेको सही हो अब कि मेरो तरिका अपनाऊ कि बाटो लागा हैन हामी त्यो प्रकारको हुन्छौँ हामी म सही हो मैले भनेको सही हो अब जे सही छ म भनि छाड्छु मान्छे हराइ पठायौँ हामीलाई मतलब हुँदैन है त विवाद जित्नुमा बढी हामी ध्यान दिन्छौँ मान्छे जित्नुमा भन्दाखेरि पनि बढ्ता You should do this. है तिमीले यो गर्नुपर्छ It's a relationship killer. सम्बन्ध एकदम मार्ने कुरो है यो कुरो चाहिँ The heart of the matter is the heart. हेर्नुहोस् है त यो कुनै पनि विषयको कुनै पनि मुद्दाको मुटु अथवा मन नै मन हो वास्तवमा मुटु नै हो Okay, so you have to understand what is the person's heart when they're saying this. अब कसैले केही कुरो भन्दैछ भनेदेखि उसले के भन्दैछ भन्दाखेरि पनि उसले यो कुरो किन भनिरहेको छ उसको मनलाई बुझ्ने तपाईले कोसिस गर्नुपर्छ Okay. The third communication chaos अब तेस्रो है त यो बोल्दा संचार गर्दाखेरि गडबडी आउनु सक्ने कुरा तेस्रो महत्त्वपूर्ण विषय चाहिँ के हो भने is when a person says something to you, instead of listening and affirming them, we judge them. कसैले केही भन्दाखेरि नि मजाले सुनेर है मजाले सुनेर
त्यसलाई बुझ्नु भन्दाखेरि पनि हामी तुरन्तै के गर्छौँ भने उसको कुरा सुन्ने बित्तिकै उसको न्याय हामी गरिहाल्छौँ। A child brings home their exam results. अब तपाईको बच्चाले एक्जामको है रिजल्ट लिएर घर आयो अरे। They got 95%. अब उसले 95% बोकेर आयो अरे, 95% उसले पाएछ अरे। The person looks at the 95%, the parents. हेर्नुहोस् है त, कतिजना आमा बाउ यस्तो हुन्छ, 95% ल्याएको छ बच्चाले, उसको रिजल्टलाई ल्याउँछ, हेर्छ। They look at the 95%. उनीहरूले त्यो 95, उनीहरूले त्यो 95% लाई हेर्छ। And they tell the child, अनि उनीहरूले बच्चालाई के भन्छ भने, now tell me how you lost the 5%. अब मलाई भन् 5% चाहिँ कहाँ खाइस्, के गरिस् भनेर भन्छ। Where's your mistake over there? कहाँनिर गल्ती गरिस् भनेर भन्छ अरे। That itself, the communication is all gone wrong. त्यति त आमा बाउले अथवा त्यो रिजल्ट हेर्नेले जो भन्छ नि त्यहाँ गडबडी सुरु भइहाल्यो। You have to first say, hey, 95%, well done, you did your best. त्यो 5% कहाँ गुमाएछ, कहाँ खाएछ भन्दाखेरि पनि सर्वप्रथम चाहिँ 95% जो लिएको छ नि त्यसमा स्याबासी दिनुहोस्। You did a good job. है कस्तो राम्रो गरेछौ तिमीले, 95% कम्ती होइन नि। This is a victory for our family. हाम्रो परिवारको लागि त यो त जित हो। And then from there, अनि त्यस पछाडि then you go and add more value to that. अनि पहिला चाहिँ जे कुरो हासिल गरे त्यो बच्चाले त्यसको विजय मनाउनुहोस् उसँगै है। त्यहाँबाट पछि त्यो 5% कहाँ गुमाएछ, उसको गल्ती कहाँ भएछ, त्यहाँदेखि त्यसमा पछि ध्यान दिन थाल्नुहोस् न। In our conversations, हामी बातचित गर्दा when a person says something, कसैले केही भन्यो भने listen nicely. राम्ररी पहिला सुन्नुहोस्। When they finish talking, जब उनीहरू बोलिसक्छ say, that's a good question. तपाईले भन्नुहोस् राम्रो प्रश्न हो, अबि त्यो त एकदम राम्रो प्रश्न Oh, हो, that's a good idea. त्यो एकदम राम्रो आइडिया है तिमीले Oh, भनेको। I like what you said. तिमीले जे भन्यौ मलाई मन पर्यो। You know what you're saying, just the other day, something like this happened in my life. It's a very important point what you're saying. तपाईले भन्नुहोस् तिमीले भनेको एकदम इम्पोर्टेन्ट पोइन्ट हो, भर्खरै अस्ति मात्रै मलाई पनि यस्तो घटना भयो भनेर त्यो व्यक्तिले के भन्यो नि त्यो तपाईले सुन्नु भएछ, बुझ्नु भएछ भन्ने कुरो चाहिँ जनाउनुहोस्, देखाउनुहोस्। Number 4, अब 4 नम्बर, focus on what you don't know about them rather than what you do know about them. उनीहरूको बारेमा कसै एउटा व्यक्ति या कसैको बारेमा पनि उनीहरूको बारेमा तपाईलाई के थाहा छैन नि त्यसमा बढी जोड दिनुहोस्, त्यसमा बढी ध्यान दिनुहोस्। उनीहरूको बारेमा जे तपाईलाई थाहा छ त्यसमा भन्दा बेसी। One of my friends, he's a leader in Bangalore. मेरो एकजना साथी बेंगलोरमा लिडरै हो पनि, And he taught me this. उहाँले मलाई के सिकाउनु भयो भने Says, whoever he met उहाँले यसो भन्नुभयो, म जसलाई भेट्छु who are elder than me, विशेष गरी म भन्दा अलिक उमेर खाकोहरू हो भने I sit down with them म उनीहरुसँग and बस्छु, I ask them, म उहाँलाई सोध्छु what are the 10 secrets for you to succeed in this leadership role? उहाँले के गर्नुहुन्छ अरे भने आफू भन्दा अलिकति उमेर खाको या अलिकति अनुभवी हो भनेदेखि बसेर उनीहरुसँग बातचित गर्दा म सोधिहाल्छु 10 वटा यस्तो गोप्य कुराहरू होला जसको कारणले गर्दा तपाई यसरी तपाईको काममा तपाईको फिल्डमा सक्सेसफुल हुनु भएको छ, मलाई बताउनुस् न भनेर सोध्नुहुन्छ अरे उहाँले। Even a person not elder than you, you can ask them. So, how do you do this? So, what is this? So ask them, let them honor them by asking them their opinion or their take on the subject. तपाई भन्दा उमेर खाकै हुनुपर्छ भन्ने पनि छैन, तपाई भन्दा सानैहरु पनि हुन सक्छ, धेरै अनुभवी नहुन सक्छ, तर उनीहरुलाई पनि बस्नु सोध्नु तिमीले चाहिँ यो काम कसरी गर्छौ हौ, कसरी यो सबै कुरो मिलाउँछौ, कसरी थाहा भयो तिमीलाई, तिम्रो चाहिँ रहस्य के हो, गोप्य के हो भनेर सोध्नुहोस्। मान्छेहरुको बारेमा तपाईलाई के थाहा छैन नि त्यो विषयमा बढी रुचि राख्नु हो भने तपाईलाई त्यसले फाइदा दिन्छ। जे तपाईलाई थाहा छ अलरेडी त्यसमा तपाई सन्तुष्टि नहुनुहोस्। Number 5. 5 नम्बर, Knowing me rather than selling something to me. Knowing me. है 5 नम्बरमा चाहिँ के छ भने मलाई केही कुरो बेच्नु भन्दा बरु मलाई जान न रहेछ है त।
So what does that mean? त्यसको अर्थ के हो त? What are my interests? मेरो इन्ट्रेस्ट है, मेरो रुचिका कुराहरू के हुन्? What is my pleasure? है, मलाई के कुरोमा मजा लाग्छ? What I want? म के चाहन्छु? My passion. है, मेरो प्यासन के हो? म के कुरोमा बढी एकदमै चाहना राख्ने, मलाई मन पर्ने कुराहरू हो? That's the first thing you need to do when you communicate with somebody. First, you find out about them. भन्न खोज्नु भएको चाहिँ तपाईसँग भएको कुरो भट्टाभट्टी बेच्नु भन्दाखेरि पनि त्यो मान्छेको बारेमा पहिला तपाईले रुचि राख्नुस्। उलाई के मन पर्दो रहेछ, के मन पर्दैन रहेछ, उसको के भन्छ, उलाई के गर्न, के कुरो प्रति चाहिँ उ एकदमै प्यासनेट हो भन्ने कुराहरू चाहिँ तपाईले जान्नु, उसको बारेमा जान्नु चाहिँ एकदम महत्त्वपूर्ण छ। भट्टाभट आफ्नो कुरा राख्नु, भट्टाभट आफूसँग भएको सामान बेचेको जस्तै नि हो नि, हैन? त्यो भन्दा बढी तपाईले आफूले उलाई के बेच्नु छ त्यो भन्दा बढ्ता उसको बारेमा तपाईले रुचि देखाउनुस्। There is a group in Nepal and India, I won't mention their name. नेपाल र इन्डियामा एउटा ग्रुप छ, तर नाममै तोकेर चाहिँ म भन्दिनँ। I've been watching them for more than 20 years. 20 वर्ष जति भयो मैले उनीहरूलाई यसो विचार गरेको। When they meet with others, जब उनीहरू नि अरूहरूलाई भेट्छ नि, मान्छेहरूलाई भेट्छ, meet with me also, मसँग पनि जब भेट्छ उनीहरू, all they do is talk about their programs and what they are doing. मैले यसो विचार गरेको, मलाई पनि भेट्दा उनीहरूले नि मैले के कसो गरिरहेको छु, म कहाँ छु, के छु, मेरो जीवनमा के भइरहेको छ, त्यसमा उनीहरूलाई इन्ट्रेस्ट हुँदैन। उनीहरूले के गरिरहेको छ, उनीहरूको प्रोग्रामहरू के छ, कसो कसो छ, त्यो उनीहरूलाई सुनाउनु हतार हुन्छ। So whenever I meet this person, I don't talk. त्यही कारणले गर्दा जब पनि यो मान्छेहरूलाई या यो मान्छेलाई है म भेट्छु नि, म बोल्दिनँ, चुप लागेर बस्छु। They'll talk about themselves. आफ्नै बारेमा उनीहरूको कार्यक्रम, उनीहरूले के गरिरहेको छ, उनीहरूको जीवनमा के भइरहेको छ भन्छ, म चुप लागेर सुन्छु। We call it happy talk about themselves. है, उनीहरूको ह्यापी टक भनेर म भन्छु। उनीहरू आफ्नै गुण, उनीहरूकै जीवनमा, उनीहरूकै समुदायमा के भइरहेछ त्यो मात्रै भन्छ, म सुन्छु। It's glory stories about themselves. उनीहरूको आफ्नै त्यो महिमाको कथाहरू, कहानीहरू मलाई बताउँछ, म चुप लागेर सुन्छु। It's a form of exaggeration because they are talking only about themselves, but they don't want to know what is happening in my life. उनीहरू नि बढाई चढाई गरेको नै हो, त्यसलाई म भन्छु। किनभनेदेखि उनीहरूको आफ्नै महिमा, आफ्नै गुण गाएको है। किनभनेदेखि मेरो जीवनमा के भइरहेको छ, मैले के गर्दैछु होला, कसो गर्दैछु होला, त्यो उनीहरूलाई सुन्ने फुर्सद पनि छैन, इन्ट्रेस्ट पनि छैन। उनीहरूको के भइरहेछ मलाई सुनाउने उनीहरूको बडो चासो हुन्छ। त्यही कारणले गर्दाखेरि मलाई त्यो कुरो ठिक लाग्दैन। You cannot have a deep relationship with them. कसरी तपाई त्यस्ता व्यक्तिहरूसँग गहिरो सम्बन्ध गाँच्न सक्नुहुन्छ? Because all they're talking about what they did. उनीहरूले के गरे त्यो विषयमा बताउन चाहन्छ। What are their programs? उनीहरूले के कार्यक्रमहरू गर्दैछन् त्यो विषयमा भन्न चाहन्छ। They succeeded. उनीहरू कसरी सफल भए त्यो विषयमा बताउन चाहन्छ। How you can send people to join them. हाम्रोमा जोइन गर्न चाहनेहरूलाई पठाउनुहोस् है, हाम्रो यस्तो कार्यक्रमहरू छ भनेर भन्छ मलाई। That's all their talk is. त्यति मात्रै हो। मेरो तर्फबाटको उनीहरूले खै इन्ट्रेस्ट चाहिँ कहिले राखेको म देख्दिन। And when you talk about yourself, अनि जब तपाईँ आफ्नै बारेमा कुरा गर्नुहुन्छ, they don't reply. अनि के हुन्छ भनेदेखि नि त्यो सुन्ने मान्छेले रिप्लाई दिँदैन नि, किनभने तपाईँ आफ्नै बारेमा त बढी इन्ट्रेस्टेड And they हुनुहुन्छ। also say, I'm busy, I need to go. ए I have my program. यस्तो पर्यो त। त्यो ग्रुपसँग चाहिँ जब मैले मेरो तर्फबाटको कुराहरू राख्छु नि, रिप्लाई पनि दिँदैन। फेरि कतिचोटि म बोल्नु थालेपछि जान्छु है, मलाई हतार छ यस्तो कार्यक्रममा गएको भनेर हिँडी पनि हाल्छ उनीहरू। Now the sixth one अब छैटौं कुरा चाहिँ is lying versus hail. HAIL. Again, HAIL is an acronym. है, झुट भर्सेस HAIL, हेल रहेछ, त्यो पनि एक्रोनियमै हो। एचबाट के आउँछ, ए है, झुट भर्सेस त्यो हेल रहेछ। त्यो हेल भनेको के हो हामी हेर्ने छौँ। What is hail? HAIL, हेल चाहिँ के रहेछ त? First part of a hail, H is honesty. Be clear
and straight. अनि एच बाट चाहिँ अनेस्टी, इमानदार है, स्पष्ट हुनुहोस्, सिधा सिधा जे छ बताउनुहोस्. Second, दोस्रो authenticity. अथेन्टिसिटी भनेको चाहिँ एकदम सक्कली. Be yourself. भनेको तपाईँ जो हुनुहुन्छ त्यही बन्नुहोस्, ढोङ्गी नबन्नुहोस्. तपाईँ जो हो त्यसलाई चाहिँ लुकाएर अर्कै भइ नटोपाल्नुहोस्. Third is integrity. तेस्रो चाहिँ रहेछ इन्टेग्रिटी अथवा खुद्दारीपन है त. Keep your word. भनेको अर्थ चाहिँ खुद्दार व्यक्ति कस्तोलाई भन्छ भने तपाईँ जे भन्नुहुन्छ नि पुरा गर्नुहोस्. तपाईले वाचा गर्नुहुन्छ भने तपाईले पुरा पनि गर्नुपर्छ. And then the last alphabet of HAIL is L, which means love. अनि Be एलबाट their well-wisher, their fan. एलबाट चाहिँ लभ रहेछ है. भनेको चाहिँ उनी तपाईँ अहिलेसम्म हामी कोहरूलाई तपाईँ यस्तो बन्नुपर्छ भनेर भनेको भने जो तपाईँको श्रोताहरू अथवा जसलाई तपाईँले केही कुरो भन्नु छ है, बोल्नु छ, उनीहरूलाई तपाईले प्रेम गर्नु, उनीहरूको शुभचिन्तक बन्नुहोस्. Okay, so when you love others, you want to see them succeed in their programs and in what they do. तपाईले कसैलाई प्रेम गर्नुहुन्छ भनेदेखि तपाईले उनीहरूको कार्यक्रमहरुमा, उनीहरूको योजनाहरुमा उनीहरू सफल भएको, उनीहरूले उन्नति गरेको तपाईँ देख्न चाहनुहुन्छ. किनभने तपाईँ उनीहरूलाई प्रेम गर्ने, तपाईँ उनीहरूको शुभचिन्तक हो. Okay, so whenever you are with that certain person, always first find out what they are doing right, what they are doing good, and affirm that. Then talk about your programs and your. कसैसँग भेट्दा बातचित गर्दा पहिल्यै भटटट तपाईको कुराहरू राख्ने काम नगर्नुहोस्. विचार गर्नुहोस्, पत्तो लगाउनुहोस् उनीहरूले के गरिरहेको छ है. उनीहरूको बढीमा उनीहरूको बारेमा तपाईले जान्ने रुचि राख्नुहोस्. उनीहरूको कुरा पनि सुन्नुहोस्, उनीहरूको कार्यक्रमहरुको बारेमा सुन्नुहोस्, उनीहरूको योजनाहरुको बारेमा सुन्नुहोस्. उनीहरू पनि त काहीँ न काहीँ सफल भइरहेको छ होला या उनीहरूको केही गुनासोहरु होला, उनीहरूको कुरा पनि सुन्नुहोस्. भटटट आफ्नो राख्नु भन्दाखेरि चाहिँ पहिला तपाईको श्रोताहरुबाट पनि तपाईले सुन्नुहोस्. त्यसो गर्दाखेरि चाहिँ तपाईको पनि कुरा उनीहरुलाई सुनु मन लाग्छ. Before you talk to them है, about yourself, आफ्नो बारेमा उनीहरुलाई कुरा राख्नु भन्दा अगाडि do that second. है, त्यसलाई चाहिँ दोस्रोमा राख्नुस्. तपाईले पहिला चाहिँ उनीहरुको तपाईले खोजी निधि गर्नुहोस्. First say, पहिला भन्नुहोस् how are you? कस्तो हुनुहुन्छ भनेर Is everything सोध्नुहोस्. okay? सबै कुरो ठिकठाक छ छैन सोध्नुहोस्. Make a pause. Let them answer. अनि सोधिसकेपछि अब कस्तो हुनुहुन्छ त भन्नुहुन्छ, तर उत्तरको लागि पर्खिनु हुन्न भने त भएन नि है. सबै कुरो ठिकठाक छ, कस्तो हुनुहुन्छ भनेपछि त तपाईले सोध्नुभयो. उनीहरूलाई अब जवाफ दिने मौका पनि दिनुहोस्. There was a leader. एकजना अगुवा हुनुहुन्थ्यो He would call my wife and her auntie. है. एकजना लिडर हुनुहुन्थ्यो. उहाँले चाहिँ मलाई पनि फोन गर्नुहुन्थ्यो, मेरो आन्टीलाई फोन गर्नुहुन्थ्यो. And he would say like this, hello? Give the phone to Brian. यस्तो धेरैजना मान्छेहरूले यसै गर्छ है. फोनमा रिसै उड्दो है. अर्काकोमा फोन गर्छ तर हेलो ब्राइनलाई फोन देऊ भनेर भन्छ हैन. That is so rude. कस्तो नरमाइलो. मेरो फोनमा उले फोन गर्दैछ, मलाई काम अराउँदैछ, हेलो ब्राइनलाई फोन देऊ भनेर भनिहाल्छ तुरन्तै. Don't be rude. है, यसलाई एकदम रुड, त्यो एकदम आदरणीय होइन. यसो नगरौँ. When you pick up the phone, है, लु तपाईले जसको हातमा फोन छैन उसलाई नै तपाईले कल गर्न खोजेको तर अर्कै मान्छेकोमा नम्बर अर्कै मान्छेकोमा कल गर्नु भएको छ. लु उलाई or फोन even that गरेपछि person phone somebody picks up. अथवा मानिलिनुहोस् म धेरैचोटि त्यसै गर्छु. ब्राइन सरको फोन मैले उठाउँछु हैन. श्रीमा कोही ब्राइन सर होइन भनेर त फोनमा त चिन्छ नि त हौ कमसे कम हैन. मैले यताबाट हेलो भनिसकेपछि What we need to do is, we need to say, how are you? है. Who's this? अब First. सर्वप्रथम तपाईले म कोसँग बोल्दैछु होला भनेर सोध्नुहोस्. किनभने लु मानिलिनुहोस् ब्राइन सरलाई कल गर्नु भएको, हेलो भन्दा केटीको स्वर सुन्ने बित्तिकै ब्राइन सर होइन त थाहा पाइहाल्नु भयो. अनि तपाईले
हेलो को बोल्दै हुनुहुन्छ होला अहिले मसँग भनेर सोध्नुहोस्। Then you say, how are you? अनि अब मैले भनौँला म ब्राइन सरको श्रीमती बोल्दैछु, अब कतिजनाले भन्नुहुन्छ ए गुरुआमा कस्तो हुनुहुन्छ भनेर भन्नुहुन्छ, या दिदी How's the कस्तो family? हुनुहुन्छ, परिवार सबै ठिकठाक छ भनेर भन्नुहोस्। Automatically they will say, you want to talk to Brian sir? अनि त्यति बोलिसकेपछि त फोन उठाउनेले थाहा पाइहाल्छ मलाई नै त कल गरेको होइन भनेर, अटोमेटिकली ऊ आफैले सबैजना ठिकठाकै छ हजुर भाइ जयमसी धन्यवाद ब्राइन सरसँग बोल्न खोज्नु भएको भनेर फोन त दिइ त हाल्छु नि म। You understand? So there is a way to talk to people. अनि मान्छेसँग बोल्ने तरिका पनि छ। उहाँले मेरो फुपूको कुरा गर्दै हुनुहुन्थ्यो, एकजनाले हेलो त्यो प्रकाश भाइलाई फोन देऊ दिदिन जा भनेर भन्नु पर्यो होइन। हुनु मान्छेले रिसै उठ्दो, अर्काले काम अराउँछ हेलो त्यो भाइलाई फोन देऊ त भनेर भन्छ होइन, दिदिन जा के गर्छस् भनेर भन्नु पर्यो मेरो फुपूले चाहिँ होइन। अनि साँच्ची नै धेरैचोटि यो एकदम नरमाइलो हुन्छ। कतिचोटि त पास्टर अगुवाले फोन गर्नुहुन्छ, जयमसी पनि भन्नुहुन्न है, जयमसी पनि भन्नु सिधै ब्राइन सरलाई फोन देऊ भनेर भन्छ होइन। त्यही कारणले गर्दा मान्छेहरूसँग बोल्ने पनि तरिका हुन्छ, फोनैमा पनि है। हामी बोल्दाखेरि ध्यान पुऱ्याएर बोलौँ होइन, कसरी बोल्दैछु म भनेर होइन। 3 रुपियाँ त बढी जाला नि होइन, 2-3 रुपियाँ त बढी जाला सिधै त्यसरी भन्नुभन्दा।